किनभने सीमित व्यक्तिहरूले नेपाली काङ्ग्रेसको नाममा राज्य लुटेका छन्। यहाँ जतिवटा रूपान्तरण गर्ने अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरू पहिला रूपान्तरण तपाईँहरू हुनुहुन्छ। तर टिकट दिँदाखेरि राम्रालाई भन्दा पनि हाम्रालाई टिकट दिएर नेपाली काङ्ग्रेस अहिलेको स्थितिमा आउनु भयो। पार्टी त कब्जा गर्न सहज छ, तर जनतालाई कब्जा गर्न नसकिने रहेछ भन्ने कुरा प्रमाणित भयो साथीहरू। हामी युवा नेता नहुने कहिलेसम्म यी वृद्ध 70 वर्ष काटे मान्छेलाई युवा नेता मानेर बस्छ? हामी युवा नेता नहुने कहिलेसम्म यी वृद्ध 70 वर्ष काटे मान्छेलाई युवा नेता मानेर बस्छ? लिडर बन्नलाई पहिला लिडर बन्नुपर्छ साथीहरू। लेट्स बी लिडर, देन ओन्ली यु विल बिकम लिडर। थ्याङ्क यू भेरी मच। जय नेपाल। आज नेपाली कङ्ग्रेस भन्नलाई लाज लागेर हिँडिरहेको छ, तर हामी के भनिदिनेछौँ? काङ्ग्रेसको रूपान्तरण होइन, मुलुकको रूपान्तरण गर्नुपर्छ होला जस्तो लाग्छ। हाम्रो मुलुकमा आफै जान्छौँ, माननीयहरूको जाने आवश्यकता चाहिँ छैन, त्यसपट्टि रूपान्तरण गर्न आवश्यकता चाहिँ छैन। भ्रष्टाचारी नेताहरूलाई चाहिँ हामी कारवाही गर्न हामी सडकमा आएका छौँ भनेर हामीले यो हामी जान सक्छौँ सक्दैनौँ। साथी एवं पाँचका नगरपालिकाको मेयर महेश करेलको सबैलाई जय नेपाल। साथीहरूलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु यस रूपान्तरण कार्यक्रम मार्फत। यो चुनावपछि मुर्झाएको काङ्ग्रेसलाई केही न केही ऊर्जा थप्नलाई यहाँहरूले जुन पहल गर्नुभएको छ, त्यो पहल कदमी प्रति यहाँहरूलाई हार्दिक जय नेपाल सहितको अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, यहाँ सबैलाई आक्रोश छ, सबैलाई असन्तुष्टि छ, किनभने यहाँ सीमित व्यक्तिहरूले नेपाली काङ्ग्रेसको नाममा राज्य लुटेका छन्। सीमित व्यक्तिहरूले कब्जा जमाएका छन्। 46 सालपछि कन्टिन्यू बुढो गोरुले जसरी चाहिँ यहाँ ओगटेर बसेका छन् साथीहरू। यसमा कुनै पनि लुकिसुकी कुरा छैन। नेपाली काङ्ग्रेस एक्लैले बहुमत ल्याउन सक्थ्यो, तर टिकट दिँदाखेरि राम्रालाई भन्दा पनि हाम्रालाई टिकट दिएर नेपाली काङ्ग्रेस अहिलेको स्थितिमा आउनु भयो। गठबन्धनको बैशाखी टेक्नु पऱ्यो, अनैतिक निर्णयहरू गर्नु पऱ्यो, भ्रष्टाचारमा लिप्त हुनु पऱ्यो। सत्ता के को लागि चाहिएको रहेछ भन्दाखेरि सत्ता चाहिँ भ्रष्टाचार गर्नुको लागि। राजनीतिमा अत्यन्त बढेको जुन आकर्षण छ, के को लागि आकर्षण? हेर्नुहोस्, आज काभ्रे जिल्लाको कुरा गर्दाखेरि हिजो चाहिँ टिकट पाउनुपर्ने त्यो क्षेत्रका व्यक्तिहरू यही हुनुहुन्छ। केन्द्रीय सदस्य गए मधु आचार्यले टिकट पाउनुपर्ने उहाँको क्षेत्रमा उहाँलाई टिकट नदिकन अर्को क्षेत्रको मान्छेलाई ल्याएर टिकट दियो। प्रचारमा कहीँ इन्भल्भ गरिएन। गणेश लामाको क्षेत्रमा उहाँलाई चाहिँ टिकट नदिकन जिल्ला सभापतिले टिकट खोजेर लिनुभयो। पार्टीमा चाहिँ नि टाइगर भाउजूको पहुँच र पकडको आधारमा टिकट दियो, अन्याय पनि। र आज परिणाम के भयो? 3 भोटले 10,000 जित्ने ठाउँमा 3 भोटले मात्रै जित्नु भयो। पार्टी त कब्जा गर्न सहज छ, तर जनतालाई कब्जा गर्न नसकिने रहेछ भन्ने कुरा प्रमाणित भयो साथीहरू। आज दाई भाउजूहरूले, आज चाहिँ नि ती हाम्रा ठुला ठुला नेताहरूले आफन्तहरूलाई मात्रै काफी च्याप्नाले, पैसामा बिकेर टिकटहरू दिनाले, टिकट बाँड्नाले नेपाली काङ्ग्रेसलाई टिकट पाउने मापदण्ड के? रूपान्तरणमा इसी बनाउनु पऱ्यो। नेपाली काङ्ग्रेस के पैसा लिएर मात्र टिकट पाउने हो, आफ्नोलाई मात्र टिकट दिने हो कि क्षमतावानलाई दिने हो? आज विभिन्न पार्टीको म नाम लिन चाहन्न, ती पार्टी र स्वतन्त्र व्यक्तिहरूले आज मुलुक हलाइरहँदाखेरि नेपाली काङ्ग्रेसमा त्योभन्दा कयौँ क्षमतावान र ऊर्जाशील नेपाली काङ्ग्रेसका नेताहरू, दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, तर उनीहरूलाई पर्दा पछाडि राख्यो, कहिले पनि अगाडि बढ्नु दिएन। ती क्षमतावान विद्यार्थीहरू, ती क्षमतावान युवा नेताहरू आज हामीले हेर्दा हेर्दै गोपाल फुटिसक्यो, मेरो पनि फुल्न थालिसक्यो। अब कहिलेसम्म हामी युवा नेता नहुने? कहिलेसम्म यी वृद्ध 70 वर्ष काटे मान्छेलाई युवा नेता मानेर बस्छ? अधिवेशनको बेलामा अब आउने अधिवेशन यसो गर्न सकिँदैन नेपाली काङ्ग्रेसमा। विशेष गरी काभ्रे जिल्लामा इन्सुरेन्स गर्नुपर्छ, लाइफ इन्सुरेन्स। खुकुरीले काट्ने हुन् कि पैसाको खोलो बगाउने हो कि पाखुराले कब्जा गर्ने हो कि? पार्टी कब्जा भइसक्यो। बिपी कोइरालाले भने जस्तो पार्टी कब्जा भइसक्यो। अब यो रूपान्तरणको नाममा हामीले मेचीदेखि महाकालीसम्म बिपी कोइरालाले भने जस्तो एउटा आन्दोलन गर्नुपर्छ। एउटा कार्यकाल हामी सत्तामा नबसेर केही हुँदैन। हिजो 30 वर्ष सङ्घर्ष गरे होइन, 30 वर्ष प्रतिबन्धित नेपाली काङ्ग्रेस बनेर म बच्चा बेलामा जङ्गलको अफिस गएको, अहिले पनि मलाई जङ्गल आइरहन्छ। हामी प्रतिपक्षमा बस्न डराउनुहुन्न। के को लागि? लुट्नको लागि सत्ता चाहियो कि समाज र देशलाई राम्रो गर्नलाई, लोकतन्त्रलाई राम्रो गर्न र नेपाली काङ्ग्रेस लोकतन्त्रको मेरुदण्ड हो भनेर स्थापित गर्नको लागि चाहिएको हो सत्ता भन्ने कुरा पनि हामीले यो बहसको विषयमा लानुपर्छ साथीहरू। हामीमा आक्रोश छ, आक्रोश चाहिँ एक अर्कालाई चाहिँ सिद्धाएर एक अर्काको विरुद्ध नगरौँ। अब व्यक्तिवादी नहौँ, अब हामी नीतिमुखी हुनु पऱ्यो। नेपाली काङ्ग्रेस भनेको विचार बोकेको पार्टी हो, तर आज कुन विचारले हामीलाई डोराइरहेको छ? बिपीको विचारले डोराइरहेको छ कि गणेश मान्जीकोले छ कि किसिमजीले छ? तपाईँ हामीले छातीमा हात राखेर भन्न सक्नुपर्छ साथीहरू। त्यही भएर पार्टी रूपान्तरण हामी विचारको पक्षमा, अब आफूलाई केन्द्रित बनाएर यहाँ कोही सांसद बनेर, म 2 कार्यकाल मेयर बनेको मान्छे, पहिलो निर्वाचनमा 500 मतले जितेँ, योपालि 5,000 डिफ्रेन्सले जितेँ, के राम्रो काम नगरेको भए मलाई 5,000
जिताउने रहन्छ त पाँच खालका जनताहरूले होइन राम्रो काम गर्नुपर्छ नेपाली काङ्ग्रेसको सिद्धान्त अनुसार चल्नु पर्यो जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नु पर्यो भन्दै म रूपान्तरण अभियानका सम्पूर्ण अग्र साथीहरूलाई हार्दिक म बधाई पनि दिन चाहन्छु धन्यवाद पनि दिन चाहन्छु र अन्तिममा एउटै कुरा भन्न चाहन्छु लिडर बन्नलाई पहिला निडर बन्नुपर्छ साथीहरू लेट्स बी निडर देन ओन्ली यु विल बिकम लिडर थ्याङ्क यू भेरी मच जय नेपाल एक्ज्याक्टली अहिले जुन ट्रान्सजेन्डरको कुरा आइरहेछ कङ्ग्रेस रूपान्तरणको मैले भन्नुपर्ने तिनवटा कुरा रूपान्तरण आम काङ्ग्रेसको आर्ट एन्ड पोलिटिकल कन्भिक्सन भएको जनताहरूलाई चाहिएको होइन यहाँ जतिवटा रूपान्तरण गर्ने अभियन्ताहरू हुनुहुन्छ तपाईँहरू पहिला रूपान्तरण तपाईँहरू हुनुहोस् माथिल्लो हाइकमान्ड त इन्डो वेस्टले पहिल्यै रूपान्तरण गरिसकेको छ तपाईँहरू अब एक थरी चोरीमा फसिसकेका चोर छ अर्को थरी चोरीमा फस्न बाँकी चोर छ त्यो दुईवटा रूपान्तरण हामीले गर्ने हो अबको कङ्ग्रेसको रूपान्तरणमा र कङ्ग्रेसले कन्स्टिट्युसनल मोनार्की पहिलो रूपान्तरण अब वर्ल्ड पावरले जुन पावरसिप चेन्ज हुन लागेको छ कन्स्ट्रक्टिभ मोनार्की अथवा कन्स्टिट्युसनल जुन बिपीको सिद्धान्त थियो एउटा त्यो चुज होस् अर्को इन्डो वेस्टको गुलामीपन माथिल्लो हाइकमान्डमा सबै जाओस् विवेक विजडम युज होस् विजडम त हामी जनतासँग तपाईँहरूले हालिदिन्छ त्यसै पनि आउने छैन त्यो दुई तिनवटा कुराहरू एउटा नन एलाइ मुभमेन्ट असंलग्न परराष्ट्र नीति इन्डो वेस्टले कङ्ग्रेसको हाइकमान्डलाई सबै हिजोलेर असंलग्नै बनाउनु गरिसक्यो ओन्ली फर इन्डो वेस्ट आई थिङ्क वा जस्तो न्यू मास्क गरेर विथ द रथलेस मङ्की बिजनेस एन्ड इम्पेरिङ टेबल क्रास नाउ न्युरल नेटवर्क डु यु एग्री द्याट यदि तपाईँहरू एग्री हुनुहुन्छ भने हामी जस्तो अडेट कन्भिक्सन भएको आज नेपाली कङ्ग्रेस भन्नलाई लाज लागेर हिँडिरहेको छ तर हामी के भनेर हिँडेछौँ म एउटा ज्योतिषको काम गरेर हिँडिरहेको छु म कङ्ग्रेसभित्रको ज्योतिष भनेर हिँडिरहेको छु हाम्रो गर्व छ प्राउड टु वी आर प्राउड टु बी नेपाली कङ्ग्रेस ल मेरो भन्ने त्यति नै छ जय नेपाल काङ्ग्रेसको रूपान्तरण होइन मुलुकको रूपान्तरण गर्नुपर्छ होला जस्तो लाग्छ किसानको गरिबको अवस्था रूपान्तरण गर्नुपर्छ होला जस्तो लाग्छ आज यो मुलुकमा बिहारको जनसङ्ख्या हेर्दै हो भने 13 करोड हाराहारी छ यो मुलुकको जनसङ्ख्या 3 करोड हाराहारी छ हाम्रो मुलुकमा 800 चाहन्छौँ माननीयहरूको चाहिँ आवश्यकता चाहिँ छैन त्यसपट्टि रूपान्तरण गर्न आवश्यकता चाहिँ छैन कार्यकर्ता व्यवस्थापनको कुरा लिएर गरिब जनताले कमाएको पैसाले नेता पाल्ने यो आवश्यकता छैन त्यतापट्टि रूपान्तरण हुनुपर्छ जस्तो लाग्छ यो मुलुक गरिबले चलाएको छ धनीका छोराछोरी यही मुलुकमा बसेर भ्रष्टाचार गुन्डागर्दी गरेर बसेका छन् मध्यम वर्गको मान्छेहरू युरोप अमेरिका पुगेर पनि त्यही बसोबास गरेर बसेका छन् नेपालमा पैसा आएको छैन जो गरिबका छोराछोरी छन् ती चाहिँ मलेसिया खाडी मुलुकमा गएको छन् तिनले पठाएको रेमिट्यान्सले चाहिँ यो मुलुक चलेको छ त्यतापट्टि रूपान्तरण हुनुपर्छ कि पर्दैन पहिला कुरो शिक्षामा रूपान्तरण हुनु पर्यो स्वास्थ्यमा रूपान्तरण हुनु पर्यो शिक्षा एउटा गरिबको छोराछोरी पाउने शिक्षा एक्लै छ धनीका छोराछोरी पाउने शिक्षा अलग छ यो शिक्षामा पनि सरकारले चाहिँ जिम्मेवारी लिनुपर्छ कि पर्दैन सार्वजनिक रूपमा चाहिँ यो हरेक शिक्षा चाहिँ निजीकरण बोर्डिङ स्कुलहरू चाहिँ सरकारले चाहिँ निजीकरण सरकारीकरण गर्नुपर्छ त्यसमा चाहिँ हरेक व्यक्ति पढ्न पाउने अवसर पाउनुपर्छ यहाँ गरिबका बिरामी भयो भने तिनका गठो जान्छ खेतबारीको गठो जान्छ सबै चाहिँ विदेशमा कमाएको पैसा पनि त्यही उपचार नै खर्च हुन्छ त्यतापट्टि रूपान्तरण हुनुपर्छ कि पर्दैन एउटा गरिबको छोरा हस्पिटल आयो भने तिनको गठै जान्छ अनि यहाँ भ्रष्टाचार गरेका नेताहरूको चाहिँ विदेशमा गएर चाहिँ उपचार हुन्छ ती गरिबको निशुल्क हुने निशुल्क उपचार गर्न पाउनेपट्टि चाहिँ रूपान्तरण हुनुपर्छ कि पर्दैन यो रूपान्तरण अभियानले त्यतापट्टि पनि यो प्रश्न उठाउनुपर्छ जस्तो लाग्छ मलाई समय धेरै छैन गठबन्धनका कुरा गरेछन् कहिले चाहिँ मुख्यमन्त्रीकालाई बन्नलाई चाहिँ क्याम्पेनिङ गरेछन् कहिले प्रधानमन्त्रीका लागि क्याम्पेनिङ गरेछन् के यो काङ्ग्रेसको चाहिँ गठबन्धन सरकार बनाउनको लागि मात्रै हो देशका जनतामा चाहिँ यो देशको परिवर्तन मूलको परिवर्तन गर्नको लागि हो नि त भ्रष्टाचार व्यापक छ यो काङ्ग्रेसले यहाँ मात्र होइन यो रुख यो कोठाभित्र मात्र होइन हामी सडकमा रूपान्तरण गर्ने अभियन्ताले सडकमा हामी आवाज उठाउन सक्छौँ सक्दैन झन्डा लिएर हामी काङ्ग्रेसभित्र गर्दै काङ्ग्रेसकै भ्रष्टाचारी नेताहरूलाई चाहिँ हामी कारवाही गर्न हामी सडकमा आएको छौँ भनेर हामीले यो हामी जान सक्छौँ सक्दैनौँ अहिले काङ्ग्रेस
जरा पनि ठीक छ हाँगा पनि ठीक छ टुप्पो मात्र सुकिराखेको छ त्यो टुप्पो सकेसम्म काटेर फाल्ने नसके त्यो नसके त्यो हाँगालाई अलबी गरेर अर्को टुप्पा गर्न सक्ने रोप्न सक्ने हामी हिम्मत गर्न सक्छौँ छैन त्यो अभियान मात्र यो यो के अरे हामी पनि त्यो अभियानमा साथ दिन तयार छौँ।